नमस्ते सबैलाई ह्याप्पी न्यू इयर आकेमस्ते ओमेदेतो गोजाइमास ओहायो गोजाइमास क्यों करा नेपारू नो निसेन हाचिजु सान्नेन अतरासिनेन देश खोरेको रामो एउरो सुकु भनेका यसमास नमस्ते सबैलाई नयाँ वर्षको शुभकामना 2083 सालको र अहिले लगभग 59 नयाँ साल देखिसकिएको रहेछ। 59 आजबाट 59 साल लागियो। 59 नयाँ साल। यो नयाँ सालमा धेरैजना पछाडि छोडिए, धेरैजना अगाडि आए। यस्तै गरी नै चलि नै रहन्छ। पछाडि देख्नुहुन्छ यो हिमाल जस्तै ठाडो शिर, ढाका टोपी, हिमाल जस्तै ठाडो शिर गरेर हिँड्ने वातावरण अवस्था रहिरहेको छ। अझै पनि त्यस्तै गरी रहिरहनेछ र कसैलाई रोग कष्ट नलागोस्। आफ्नो इष्ट मित्र छर छिमेकी आफन्तजन सबैलाई नयाँ वर्षको शुभकामना र यो 59वां नयाँ वर्ष हामीले पार गर्दै देखेको अवस्था र यो 59औं वर्षमा हामी आफन्तजनहरू इष्टमित्रहरू नयाँलाई अँगाल्दै गर्दै हिँडिरहेका छौँ र यो अब जन्म दिने आमा बाबाहरू सबै अब स्वर्गमा हुनुहुन्छ ल उहाँहरूलाई पनि शुभकामना र आफ्ना आफन्तजन इष्टमित्र सबैलाई शुभकामना। बुझिसक्नु भएको छ के अरे है। र रोग कष्ट नलागोस् र यतिमा मेरा सामाजिक अभियन्ता मित्रहरू आफन्तजनहरू सहकर्मीहरू र साथमा साथ हातमा हात लिएर हिँड्नेहरू सबैलाई नयाँ वर्षको शुभकामना। देवछाया फाउन्डेसन परिवार, नेपाल समाज नागानोकेन परिवार, एनआरएनए परिवार सबैलाई देशमा हुने विदेशमा हुने सम्पूर्ण इष्टमित्र साथीभाइहरूलाई नयाँ वर्षको शुभकामना र पुरानो वर्षहरूमा जस्तै अब नयाँ वर्षमा पनि हर्षोल्लासको साथ सबैको साथ पाइराखौँ, पाइन्छ भन्ने आशा। 1982 सालमा हामी नेपाल थियौँ र नेपालमा हामीले नयाँ वर्ष पनि मनायौँ र धेरै साथीहरू मित्रहरू जोडिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना। आगामी दिनहरूमा पनि यसै गरी नै हातमा हात, साथमा साथ, काँधमा काँध हालेर अगाडि हिँड्ने नै छौँ भन्न चाहन्छु। र मेरा टिकटकका मित्रहरू और युट्युबका मित्रहरू, फेसबुकका मित्रहरू र जसले मेरो नामले चिन्नुहुन्छ, जसले फलाना ठाउँमा जुङ्गे छ भनेर पनि चिन्नुहुन्छ, उहाँहरूलाई पनि शुभकामना। नयाँ साल हर्षो उल्लासको साथ बितोस् र समय परिस्थिति कष्टदायक नबनोस् भन्न चाहन्छु। उनै राष्ट्रदेव पशुपति बाबाले सबैको कल्याण गरून्। आफ्नो इष्टदेव, कुलदेव, खानी मण्डली, देवी देउराली सबैले कल्याण गरून्, रक्षा गरून्, आशीर्वाद दिउन् र सबैको बडा बुजुर्गहरूको आशीर्वाद लागोस्। जय शम्भो। यति भन्दा भन्दै 5 मिनट पुग्न थालेछ है। ल सबैलाई नयाँ वर्षको शुभकामना। फेरि अब पोस्ट लेख्न झ्याउ के लेख्न झ्याउ, त्यो भएर मैले ठ्याक्क बनाइदिएँ। माथिलाई हेर्नुहोस् कति राम्रो सिम छ हेमनगरीबाट र सधैँ शिर ठाडो हिमालको चाहिँ शिर ठाडो बनाएर हिँड्न पाऊँ। अब 2 चावडा फुलेका छन्, अर्को वर्ष अझ 2 चावडा थपिँदै जाउन् है। हस् त, नमस्ते, थ्याङ्क यू, जय शम्भो।